चर्चित गायन रियालिटी सो द भोइस किड्स नेपाल सिजन 3 को गत सताको शुक्रबार र शनिबार प्रसारण भएको ब्याटल राउन्डबाट कोच मेलिनाले आफ्नो टिमबाट चारजना प्रतियोगीहरूलाई लाइभ राउन्डमा प्रवेश गराएका छन्। लाइभ राउन्डमा प्रवेश गरिएका चारजना प्रतियोगीहरूमध्ये दुईजना स्टिल हुँदै मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरेका हुन्। आउनुहोस् मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरिएका चारजना प्रतियोगीहरूका बारे केही छोटो चर्चा गरौँ। आयुष लामा कोच मेलिनालाई प्रतिनिधित्व गर्दै मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरिएका पहिलो प्रतियोगी हुन् आयुष लामा। आयुषले ब्याटलमा प्रकृति र निशालाई पछि पार्दै पहिलो प्रतियोगीको रूपमा कोच मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरेका हुन्। आयुष लामा यस सिजनको फोर चेयरटन 14 प्रतियोगी हुन्। आयुषले ब्लाइन्ड ओडिसनको प्रस्तुतिको क्रममा चलेछ हल्ला बोलको गीतलाई प्रस्तुत गर्दै निर्णायक र दर्शकहरूका मन जित्न सफल भएका थिए। तर उनी कोच मेलिनाको टिमबाट ब्याटल राउन्डमा प्रवेश गरेका आयुषले ब्याटल राउन्ड पार गर्दै लाइभ राउन्डमा प्रवेश गर्न सफल भएका छन्। उनी यस सिजनको सबैभन्दा छिटो निर्णायकहरूलाई आफूतर्फ फर्काउन सफल 5 प्रतियोगी समेत हुन्। उनको प्रस्तुतिमाथि निर्णायकहरूले निकै प्रशंसा गरेका थिए। तिनजनामा मसँग लाइभमा जाँदै हुनुहुन्छ साङ्गीतिक परिवेशदेखि सङ्गीत क्षेत्रमा प्रवेश गरिएका आयुषले आफ्नै मामाबाट गीत गाउन प्रेरणा पाएको उनी आफ्नै मामालाई आइडल मानिने गर्दछन्। हजार जुनी बोलको गीतको कभर गीत गाउँदै चर्चामा आएका आयुष विभिन्न कभर गीत समेत रेकर्ड गरिसकिएका छन्। द भोइसमा आएसँगै अहिले उनी थप चर्चाको केन्द्रमा पुगिएका छन्। प्रीतम राई यस सिजनको स्टिल हुँदै लाइभ राउन्डका लागि छनौट भएका पहिलो प्रतियोगी हुन्। प्रीतमले ब्याटलमा कोच मिलनको टिमबाट रिन्चिन र अनुयायीसँग दमदार ब्याटल भिडिएका थिए। तर कोच मिलनले रिन्चिनले छनौट गरी अनुयायी र प्रीतमलाई स्टिलका लागि छाडेका थिए। तर स्टिल ओपन भएको 2 सेकेन्डभित्रमै तिनैजना निर्णायकहरूले स्टिल गरेका थिए। तर प्रीतम कोच मिलिनाको टिममा प्रवेश गर्दै लाइभ राउन्डमा प्रवेश गरेका छन्। प्रीतम राई यस सिजनको ब्याटल राउन्डमा प्रवेश गरिएका नवौं प्रतियोगी हुन् प्रीतम राई। उनले ब्लाइन्ड ओडिसनमा आँखाको निद बोलको गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिको क्रममा सोकी निर्णायक मिलन नेवारले मात्र बज गरेका थिए। उनी मिलनको टिमबाट ब्याटलमा प्रवेश गरेका थिए। तर ब्याटलमा उत्कृष्ट प्रस्तुति दिँदै उनी थप चर्चामा आएको छ। 10 वर्षका प्रीतम काठमाडौँ चोरपाटीका हुन्। प्रीतम राई उनै प्रतियोगी हुन् जुन प्रतियोगीलाई धेरै दर्शकहरूले उनको फेसबुक भिडियो मार्फत चिनिने गर्दथे। तर उनै प्रतियोगीलाई द भोइसमा देखिएपछि अहिले उनी थप चर्चाको केन्द्रमा पुगिएका छन्। सानवी यादव कोच मेलिनाले प्रतिनिधित्व गर्दै तेस्रो प्रतियोगीका रूपमा लाइभ सोमा प्रवेश गरिएका तेस्रो प्रतियोगी हुन् सानवी यादव। ब्याटलमा स्मृति र आकृतिलाई पछि पार्दै लाइभ राउन्डमा प्रवेश गरेकी हुन्।
सान्वी यादव यस सिजनको ब्याटल राउन्डमा प्रवेश गरिएका पाँचौँ प्रतियोगी हुन्। उनी यस सिजनको चारैजना निर्णायकहरूको कुर्सी घुमाउन सफल पहिलो र ब्लक गरिएका पहिलो प्रतियोगी समेत हुन्। तर उनी कोच मेलिनाको टिममा प्रवेश गर्दै ब्याटल राउन्डमा प्रवेश गरेका थिए। उनी महतरी लारपाटीका नगरपालिका वडा नम्बर एक बगराका हुन्। मसँग अगाडि जानु हुनेछ मेरो माइली छोरी। पाँच वर्षका उमेरदेखि नै गीत गाउन थालेकी सान्वी निकै ट्यालेन्टेड प्रतियोगी हुन्। उनले 9 भाषाका गीतहरू समेत गाउने गर्छिन्। आफ्नै बुबाबाट गीत गाउन प्रेरणा पाएको उनी बताउँछिन्। सिमला दिताल। सिमला दिताल यस सिजनको स्टिल हुँदै लाइभ राउन्डमा प्रवेश गरिएकी चौथौ प्रतियोगी हुन्। सिमलाले कोच छेउनको टिमबाट आयुक सुबिनसँग ब्याटल भिडेका थिए। तर कोच छेउनले आयुकलाई आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराई सिमला र सुबिनलाई स्टिलका लागि छाडेका थिए। तर कोच मेलिनाले स्टिल गर्दै सिमलालाई आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएसँगै धेरै दर्शकहरूदेखि कोच मेलिनाले हिरा पाएको भन्दै चर्चा समेत गर्दै आइरहेका छन्। सिमला दिताल यस सिजनको 4 चेयर टन 12 प्रतियोगी हुन्। सिमलाले ब्लाइन्ड ओडिसनको प्रस्तुतिको क्रममा लाउरे दाइले बोलको गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिमाथि सोमा रहेको चारैजना निर्णायकहरूले बहस गरेका थिए। तर सिमलाको छेउनको टिमबाट ब्याटल राउन्डको लागि प्रवेश गरेका थिए। ब्याटल पछि कोच मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरेकी छिन्। 12 सिमला सुनसरी इटाली छकी हुन्। एकदमै डिजर्भिङ हुनुहुन्छ तपाईँ। तपाईँको भोइस यति मिठो छ, त्यही देखेर नै मैले स्टिल गरे हो तपाईँलाई। के भन्ने रे? कक्षा 8 अध्ययन गरिरहेकी सिमला 6 उमेरदेखि नै गीत गाउन थालेपछि आफ्नै परिवारबाट सङ्गीत कक्षामा भर्ना गरेका सिमला सङ्गीतसँगै पढाइमा समेत अब्बल छिन्। गायक बन्ने ठुलो सपना बोकिएका सिमलाले ब्लाइन्ड ओडिसनको प्रस्तुतिमा तहल्का मचाउँदै चर्चाको केन्द्रमा पुगिएका सिमलालाई धेरै दर्शकहरूले विजेता दावेदारको रूपमा समेत हेर्दै आइरहेका छन्। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई कोच मेलिनाको टिमबाट लाइभ राउन्डमा प्रवेश गरिएका यी 4 प्रतियोगीहरूमध्ये कुन प्रतियोगीको आवाज उत्कृष्ट लाग्छ? कृपया तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई 1 लाइक र 1 शेयर पनि गर्न नबिर्सनुहोला। यस्तै द भोइसको अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।